दर्शकबिन नमस्कार। माउन्टेन संवादमा यहाँहरूलाई स्वागत छ। म राजाराम गौतम। आज मे 3 तारिक विश्व प्रेस स्वतन्त्रता दिवस। विश्वभरका पत्रकारहरूले आजको दिनलाई विशेष पर्वका रूपमा मनाउने गर्दछन्। यद्यपि अहिलेको समयमा कोरोना भाइरसका कारण त्यो अवस्था भने रहेन। कुनै पनि देशको राजनीतिक परिवर्तनसँग पत्रकारिता र पेशासँग नजिकको सम्बन्ध देखिन्छ। राजनीतिक परिवर्तनलाई पत्रकारिताले महत्त्वपूर्ण योगदान पुर्याएको कुरामा कुनै दुविधा छैन। तर पनि पछिल्लो समयमा नेपाली प्रेस जगतले भोग्नु परेका विभिन्न पीडाहरू छन्, आफ्नै खाले समस्याहरू छन्। नेपाली प्रेसको चुनौती अवसरका विषयमा आज हामीसँग कुरा गर्नका लागि नेपाल पत्रकार महासङ्घका अध्यक्ष विपुल पोखरेल हुनुहुन्छ। कार्यक्रममा यहाँलाई स्वागत छ। आजको दिनलाई यहाँले कसरी लिनुभएको छ? आज अत्यन्त महत्त्वपूर्ण दिनमा तपाईँले मसँग संवाद गर्दै हुनुहुन्छ, त्यसका लागि तपाईँलाई पनि धन्यवाद। खास गरी विश्व प्रेस स्वतन्त्रता दिवस, यो प्रेस स्वतन्त्रताका पक्षधरहरूका लागि एउटा उत्सव नै हो आज। र संसारभरि यो दिनमा पत्रकारिता क्षेत्रमा हाम्रा अग्रजहरूले पुर्याएको योगदानको चर्चा हुन्छ। प्रेस स्वतन्त्रताका पक्षमा दृढताका साथ उभिने सङ्कल्प हुन्छ र सँगसँगै प्रेस र एउटा बहुलवादी एउटा समाज निर्माण गर्नका लागि प्रेसको भूमिका के हुन्छ भन्ने सन्दर्भमा हामीले विमर्श गर्छौँ र समग्रतामा प्रेस स्वतन्त्रताका पक्षमा उभिने एउटा दृढ सङ्कल्प गर्छौँ। खास गरी 1993 देखि हामीले यो दिनलाई विशेष दिनका रूपमा मनाउँदै आएको छौँ। युनेस्कोले यसको चाहिँ आह्वान गर्यो संसारभरि मनाउनका लागि र राष्ट्रसङ्घको एउटा महासभाले पनि यसलाई चाहिँ प्रेस स्वतन्त्रता दिवस भनेर चाहिँ अनुमोदन गर्यो। त्यो घोषणापत्र 1993 को एउटा सम्मेलन भएको थियो। त्यो सम्मेलनमा विश्वका पत्रकारहरू, पत्रकारिताका प्राध्यापकहरू, विद्वानहरू बसेर चाहिँ पत्रकारिता मार्फत समाजलाई कसरी परिवर्तन गर्न सकिन्छ र त्यसका लागि स्वतन्त्र प्रेस कतिको आवश्यक छ र पत्रकारिताभित्र एउटा बहुलवादी सोचको प्रवेश कसरी गराउन सकिन्छ भन्ने सन्दर्भमा महत्त्वपूर्ण छलफल भएको थियो। त्यो दिनको स्मरणमा हामीले संसारभरि मनाउँदै आएको छौँ र नेपालमा पनि हामीले विगतदेखि मनाउँदै आएका छौँ। पत्रकार महासङ्घ र युनेस्कोले संयुक्त रूपमा यसलाई चाहिँ नेपालमा मनाउने एउटा अभ्यास छ। आज पनि हामी यो कार्यक्रमको लगत्तैबाट एउटा भर्चुअल संवाद अन्तर्क्रियामा हामी जोडिँदैछौँ र यो महत्त्वपूर्ण दिनमा म प्रेस स्वतन्त्रताका पक्षधर सबैप्रति हार्दिक शुभकामना दिन चाहन्छु। प्रेस स्वतन्त्रताका लागि आफ्नो जीवन उत्सर्ग गर्ने शहीदहरूप्रति सम्मान श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र दृढताका साथ प्रेस स्वतन्त्रताको पक्षमा उभिन सबैलाई अपिल पनि गर्न चाहन्छु र सँगसँगै प्रेस स्वतन्त्रता पत्रकारको स्वतन्त्रता मात्रै होइन, यो नागरिकको सूचना प्राप्त गर्ने संवैधानिक हकको प्रचलनको सुनिश्चितता पनि हो। त्यसकारण यो दिनमा हरेक नागरिकहरू जो सूचना चाहनुहुन्छ उहाँहरूलाई पनि उहाँहरूसँग जोडिएको सन्दर्भ हो भन्दै उहाँहरू सबैलाई शुभकामना दिन चाहन्छु। अहिलेको समयमा नेपाली प्रेसको अवस्थाले यहाँले कसरी हेर्नु भएको छ? अब अहिलेको समय भनेर यसलाई दुई कोणबाट हेर्नुपर्ने हुन्छ। अहिलेको समयमा हाम्रो खास गरी दुईवटा कुराहरू छन्। एउटा कोरोना सङ्क्रमण छ, यसमा हामी कसरी जोगिने भन्ने सन्दर्भ छ नेपाली प्रेसको सन्दर्भमा। अर्को सन्दर्भ छ सङ्घीयताको अभ्यासमा हामी गएका छौँ र तिनै तहका सरकार जो संविधानले परिकल्पना गरेको छ, सबै सरकारले कानुनका मस्यौदा बनाउने र सङ्घीय संसद, प्रदेश संसद र तपाईँको पालिका स्तरका संरचनाहरूले कानुनलाई अन्तिम रूप दिने जुन वैधानिक प्रावधान छ, त्यहाँ कानुन बन्ने क्रम पनि सँगसँगै छ र ती कानुनहरूको मस्यौदा हेर्दाखेरि ती सबै प्रेस स्वतन्त्रता मैत्री छैनन् भन्ने निष्कर्षमा हामी पुग्न कुनै अप्ठ्यारो मान्न सङ्कोच मान्नुपर्ने अवस्था छैन। त्यसको विश्लेषण हेर्दाखेरि आज पनि हामीले एउटा 9वटा कानुनको मस्यौदाहरूको एनालाइसिस गरेर रिपोर्ट सार्वजनिक गर्दैछौँ। आजै हामीले त्यसमा पनि हामीले 9वटै चाहिँ तपाईँको मस्यौदाहरू प्रेस मैत्री हुन सकेका छैनन्। त्यसले एकातिर पेसागत सुरक्षा अथवा स्वास्थ्यसँग लड्दै गर्दा ज्यानै खतरामा परेर यो सञ्चार कर्म गरिराख्नुपर्ने अवस्था एकातिर छ भने अर्कोतिर कानुनहरू प्रेस मैत्री नबन्दै गरेको अवस्था छ। यी दुईटै कुरामा हामी प्रतिबद्ध भएर प्रेस स्वतन्त्रताको कानुनी तपाईँको एउटा प्रोभिजन क्लियर हुनका लागि राज्यलाई दबाबै दिनुपर्ने अवस्था छ भने उच्च स्वास्थ्य सतर्कताका साथ फिल्डमा खटिन पत्रकारहरूलाई अपिल गर्दै सञ्चारगृहहरूलाई पनि यो बेलामा स्वास्थ्य सतर्कतालाई ख्याल गर्न, पत्रकारहरूको चाहिँ तपाईँको लाई कुनै पनि बाहनामा निष्कासन नगर्न
र तोकिएको सेवा सुविधाबाट वञ्चित नगर्नका लागि अपिल गर्नुपर्ने अवस्था छ। र यो अत्यन्त चुनौतीपूर्ण र जोखिमको क्षणमा हामीले प्रेस स्वतन्त्रता दिवस मनाइरहँदाखेरि प्रेसको सबै प्रेस बन्नका लागि चाहिने त्यहाँ लगानीकर्ता हुनसक्छ, त्यहाँ म्यानेजमेन्ट हुनसक्छ, त्यहाँ सञ्चारकर्मीहरू हुनसक्छन्, त्यसका कन्ज्युमर नागरिकहरू हुनसक्छन्। ती सबैले चाहिँ एकताबद्ध भएर चाहिँ हामीले चाहिँ सहज पत्रकारिताका लागि सहज वातावरण निर्माण गर्ने एउटा सङ्कल्प गरौँ भनेर हामी आह्वान गर्न चाहन्छौँ। र राज्यलाई एउटा प्रेस मैत्री कानुन बनाउने बेसिक ड्युटी र त्यसबाहेक पत्रकारिता कर्मका लागि सहज इन्भाइरोमेन्ट बनाउने सन्दर्भमा उसको रोललाई हामीले चाहिँ का लागि ध्यान आकर्षण दिनुपर्ने अवस्था आजको दिनमा छ। त्यसले गर्दा हामीले प्रेसलाई स्वतन्त्र बनाउने र पत्रकारलाई सुरक्षित गर्ने कुरा नै अहिलेको प्राथमिकता हो भन्ने मलाई लाग्छ। आजको दिनसम्ममा तथ्याङ्कलाई हेर्ने हो भने नेपाली पत्रकारितामा कोरोनाका कारण 8 जनाले ज्यान गुमाइसके र 300 भन्दा बढी सङ्क्रमित भइसके र अहिले दोस्रो भेरिएन्टले महामारीको रूप लिँदैछ। यो अवस्थामा जिल्लाबाट तपाईँलाई कस्ता खाले समस्याहरू गुन्जाइसहरू आइरहेका छन्? निश्चित रूपमा अत्यन्त संवेदनशील क्षणमा हामी छौँ। 8 जना साथीहरूलाई हामीले गुमायौँ। पछिल्लो यो पहिलो र दोस्रो कालखण्ड भनिएको छ कोरोनाको पनि, दोस्रो पटकै हामी 2 जना साथीहरूलाई गुमाइसकेको अवस्था छ। र दोस्रो कालखण्डमै पनि हामीले 25 भन्दा बढीको चाहिँ आँकडा हिजोसम्मकोमा हामीले चाहिँ सङ्कलन गरेर भ्याएका छौँ। यद्यपि हामीले आकलन हिजो सङ्कलन गर्दा आज तपाईँसँग कुरा गरिरहँदाखेरि पनि यो पिसिआर टेस्ट गर्ने पत्रकारहरूको सङ्ख्या छ, रिपोर्ट आउने पत्रकारहरूको सङ्ख्या छ। त्यसैले त्यो सङ्ख्या अझै बढ्न सक्ने सम्भावना छ। त्यसलाई हामीले डाटाका रूपमा अपडेट गर्दै जान्छौँ। र अघिल्लो समयदेखि हेर्दाखेरि यहाँले भने जस्तै 300 भन्दा बढी पत्रकार साथीहरू सङ्क्रमित हुनुभएको छ र ती साथीहरू निको भएर घर पनि रहनुभयो अघिल्लो कालखण्डका, अहिले सुरक्षित पनि हुनुहुन्छ। र पनि यो समस्या आउँछ भन्ने कुराको एउटा इन्डिकेटर हामीले चाहिँ प्रष्ट रूपमा देखेका छौँ। त्यसले गर्दाखेरि यहाँले भने जस्तै जिल्लाबाट साथीहरू होइन कसरी जोगिने, के छ के अरे पत्रकार महासङ्घको तयारी भन्ने चासो राख्नुहुन्छ भने पत्रकार महासङ्घका संरचनाहरूले हामीले के गर्ने, यस्तो बेला कसरी काम गर्ने भन्ने भन्नुहुन्छ। हामीले यति बेला आइएफजीसँगको सहकार्यमा चाहिँ एउटा गाइडलाइन्स पनि बनाएका छौँ। यस्तो बेला कसरी काम गर्ने भनेर पत्रकारहरूले त्यसलाई पनि अस्ति भर्खरै हामीले सार्वजनिक पनि गरेका छौँ। त्यो फलो गर्न म सबै पत्रकार मित्रहरूलाई आग्रह गर्न चाहन्छु। र स्वस्थ पत्रकारले मात्रै स्वच्छ समाचार दिन सक्छ, पत्रकारिता गर्न सक्छ। त्यसले गर्दा पहिले आफू स्वस्थ कसरी रहन्छ भन्ने सन्दर्भमा पत्रकारहरूलाई बढी गम्भीर हुन, बढी ध्यान दिनका लागि म अपिल गर्न चाहन्छु। सँगसँगै सञ्चारगृहहरूलाई पनि स्वस्थ वातावरणमा पत्रकारिता गर्ने परिवेश निर्माणका लागि आग्रह गर्न चाहन्छु। हाम्रो अघिल्लो समयको अभ्यास छ, के अरे घरबाटै काम गर्ने अभ्यास पनि हामीले गऱ्यौँ र सँगसँगै यो सिफ्ट वाइज भएर चाहिँ कम जनशक्तिले चाहिँ काम धान्ने अभ्यास पनि हामीले गऱ्यौँ। अन्य विकल्पहरू के हुन सक्छन् होइन, जस्तो तपाईँहरू हामी संवाद गर्दैछौँ, यस्ता संवादहरू पनि हामी चाहिँ भर्चुअल संवाद गर्न सक्ने हाम्रो वैकल्पिक प्राविधिक चाहिँ तपाईँको हाम्रो दक्षता अथवा त्यो प्रविधिको चाहिँ उपलब्धतालाई पनि हामीले ख्याल गरौँ। यसले गर्दा पहिले हामी जोगिने काम गरौँ। हामी जोग्यौँ भने बल्ल नागरिकलाई सुसूचित गर्ने हाम्रो ड्युटी निर्वाह गर्न सक्छौँ। त्यसतर्फ जाउँ भन्ने नै मैले आजको दिनमा आग्रह गर्न चाहन्छु। कार्यक्षेत्रमा काम गर्दा गर्दै ज्यान गुमाएका पत्रकारहरू छन्, उनीहरूका परिवारका लागि केही राहत वा कार्यक्षेत्रमा काम गर्दा गर्दै सङ्क्रमित भएका पत्रकार साथीहरूका लागि कस्ता खाले कार्यक्रमहरू योजना बनाइएका छन्? हामी पत्रकार महासङ्घ आफैमा त्यस्तो रिसर्च भएको संस्था, के अरे फन्डिङ गर्न सक्ने संस्था होइन। हामीले लबिङ गर्ने हो र लबिङ हाम्रो सबै क्षेत्रको अभिभावक राज्य हो। त्यसकारण राज्यसँग हामीले आग्रह गर्ने हो। हामीले अघिल्लो कालखण्डमा पनि भन्यौँ र अहिले पनि हामी तपाईँसँग म संवाद गरेको 2-3 दिन अगाडि मात्रै पनि राज्यका संरचनाहरूमा हाम्रो चाहिँ लिखित मौखिक आग्रह रहेको छ कि अब बजेट पनि आउँदैछ है। त्यसले गर्दा पत्रकारिता क्षेत्रका लागि प्याकेज होइन, यो पेन्डेमिक अवस्थामा जुन फाइट गरिराखेका छन् पत्रकारहरू, यो जोखिम मोलेर जुन एउटा सञ्चार कर्म गरिराखेका छन्, संसारमा कोरोनाको औषधि बनेको छैन, यी भ्याक्सिनहरू पनि हामीले चाहिँ एक किसिमले अभ्यासकै चरणहरूमा छन्। त्यो बेलामा सबैभन्दा ठुलो औषधि भनेको उनीहरूलाई म्यासेज दिनु हो, यसरी जोगिन सकिन्छ भनेर। त्यो रोग लाग्नुभन्दा अगाडिको अवस्थामै उनीहरूलाई सचेत बनाउनु, त्यो ड्युटी निर्वाह गरिरहेको पत्रकारिता क्षेत्रका लागि प्याकेज ल्याऊ भनेर हामीले राज्यलाई भनिराखेका छौँ। र यसपालि हामीले अझ क्लियर कट के भनेको छौँ भन्दाखेरि त्यो प्याकेज सञ्चार गृहका लागि अलग र सञ्चारकर्मीका लागि अलग गराऊ। मतलब भने प्याकेज भन्दाखेरि सञ्चार गृहको चाहिँ तपाईँको टेलिफोन छुट होइन, बिजुली के अरे छुटको कुराहरू होला, नवीकरण दस्तुरमा केही सहयोगको कुराहरू होला, त्यसरी मात्रै प्याकेज बनेको हाम्रो विगतको अभ्यास छ। र त्यो कुराबाट श्रमजीवी पत्रकार जो काम गर्छ, न्युज डेस्कमा काम गर्छ, रिपोर्टिङमा खर्च, त्यो लाभान्वित हुन नसकेको अवस्था देखियो। त्यसले गर्दा हामीले सञ्चारकर्मीका लागि अलग प्याकेज पनि घोषणा गरेर भनेर हामी राज्यको ध्यान आकर्षण गरेका छौँ। र त्यो प्याकेजमा यहाँले भने जस्तो पत्रकार स्वयंको स्वास्थ्य बिमाको कुरा होला, परिवार आश्रित परिवारहरूको चाहिँ सपोर्टको कुराहरू होला, ती
ती सबै डिटेलमा चाहिँ हामीले बनाऊ भनेर भनेका छौँ। के अरे अर्थमन्त्रीलाई त भेटेरै हामीले एउटा टिम पत्रकार महासङ्घबाट 2-3 जना रहन्छौँ, मन्त्रालयबाट 2-3 जना रहौँ। एउटा चाहिँ एकदम प्र्याक्टिकल जो पीडित छ त्यो पीडितले चाहिँ त्यो राहतको लाभ लिन सक्ने गरी चाहिँ योजना बनाऊ भनेर हामीले प्रस्ताव पनि गरेका छौँ। यहाँले भने जस्तो पत्रकारको त्यो समस्या आउन नदिनका लागि हामी गम्भीरताका साथ छलफल परामर्शमा छौँ र राज्यसँगको लबिङलाई पनि हामीले बलियो बनाउँदै गएका छौँ। कोरोना पछाडि नै धेरै पत्रकारले रोजगारी गुमाउनु पर्यो। एक त सञ्चार माध्यमहरू आफै पनि समस्यामा रहे, जसका कारणले गर्दा पत्रकारहरूले आफ्नो रोजगारी गुमाउनु पर्यो। रोजगारी गुमाइराख्दाखेरि एक त रोजगारी गुम्ने समस्या आफ्नो ठाउँमा छ, अर्को उनीहरूको मनोसामाजिक समस्या पनि पत्रकारलाई परेको धेरै ठाउँमा हामीले त्यो देखेको, सुनेको र महसुस पनि गरेका छौँ आफै कार्यक्षेत्रमा काम गरिरहँदाखेरि पनि। यो अवस्थामा रोजगारी गुमेकाहरूलाई पुनः रोजगारीमा फिर्ता ल्याउनसम्मका प्रयास वा वैकल्पिक रोजगारहरू यही सेक्टरका पनि अरू विभिन्न क्षेत्रमा उनीहरूलाई इन्भल्भ गराउने कुरामा यहाँहरूको सङ्घ र भर्खरै अध्यक्ष पनि हुनुभएको छ, त्यो कारणले नयाँ योजना यहाँले कसरी अगाडि लिएर जानुहुन्छ? यसमा हामी एक दुईवटा कुरा प्रष्ट छौँ। पहिलो कुरा हाम्रो तथ्याङ्कले साथीहरू धेरै सङ्ख्यामा निष्कासन हुनुभएको छ भन्ने कुरा देखिन्छ। हामीले गरेको एउटा रिसर्चले 10% पत्रकारहरू चाहिँ यो कोरोनाका कारण रोजगारी गुमाउन चाहिँ बाध्य हुनुभयो भन्ने चाहिँ देखाएको छ। र अहिले भर्खरै आजै हामीले सार्वजनिक गर्दै गरेको हाम्रो चाहिँ यो हाम्रो पत्रकार महासङ्घमा एउटा चाहिँ प्रेस स्वतन्त्रता अनुगमन डेस्क छ। त्यो डेस्कले तयार पारेको रिपोर्ट हेर्दाखेरि 45वटा घटनाहरू प्रेस स्वतन्त्रता हननका देखिन्छन्। त्यसबाट चाहिँ तपाईँको 587 जनाको सङ्ख्या चाहिँ पीडित भएको छ। 587मा 3वटा सञ्चार संस्था छन् भने अरू सबै पत्रकारहरू हुन्छ होइन। महिला पत्रकारको सङ्ख्या 77 छ। त्यसरी चाहिँ एउटा पीडाको तपाईँको महसुस गर्नुपर्ने बाध्यता पत्रकार मित्रहरूलाई छ। त्यो 587मा पनि तपाईँको 500भन्दा बढी 512-15 को सङ्ख्यामा यसरी निष्कासन गरेको सङ्ख्या रहेको छ। त्यसले गर्दाखेरि यो भयावह अवस्था छ, यसलाई हामीले चाहिँ नजरअन्दाज गर्न मिल्दैन र हामीले अब लिने हाम्रो एक्सन भनेको यो अवस्थाको पुनरावृत्ति नहोस् र ती निष्कासित भएको साथीहरूको पुनर्बहाली नै हो। यसका लागि हामीले अघिल्लो निवर्तमान समितिले पनि केही काम गरेको छ। खास गरी संवाद मार्फत कतिपय साथीहरूलाई पुनर्बहाली पुनर्स्थापित पनि गरेको छ। संवाद मार्फत उहाँहरूको चाहिँ तपाईँको सेवा सुविधा सबैलाई लिएर चाहिँ एक किसिमले भन्नुहुन्छ भने सौहार्द ढङ्गले चाहिँ सम्बन्ध विच्छेद गरेको अवस्था पनि छ र कतिपय साथीहरूको केस चाहिँ अदालतसम्म पनि पुगेको छन्, पुग्ने क्रममा छन्, अदालतमा विचाराधीन पनि छन्। त्यो श्रृङ्खला त्यो क्रमलाई हामीले यसपालि पनि निरन्तरता दिन्छौँ र त्यही भएर सुरुमै हामीले भन्यौँ अब निष्कासन भएको खबर सुन्न नपरोस् भनेर मिडिया हाउसहरूलाई चाहिँ आग्रहसहितको एक किसिमको दबाब पत्र चाहिँ हामीले पठाइ पनि राखेका छौँ। पब्लिकली हामीले त्यो अनाउन्स पनि गरेका छौँ। पहिलो कुरा त्यसको निष्कासन भइहाल्नु हो भने के गर्ने भन्ने सन्दर्भ जहाँसम्म छ, पत्रकारिता क्षेत्रमा रहेका साथीहरू जो निष्कासनमा हुनुभयो र पत्रकारितामै टिक्न चाहनुहुन्छ उहाँहरूका लागि हामीले एउटा प्लान के सोच्दैछौँ भने अहिलेसम्म त तपाईँको यो श्रमजीवी पत्रकार ऐनमा व्यवस्था भएअनुसार सञ्चार गृहहरूले आफ्नो मुनाफाको विज्ञापनबाट हुने मुनाफाको 10% चाहिँ तपाईँको एउटा कल्याणकारी कोषमा जम्मा गर्नुपर्ने अवस्था थियो, त्यो हुन सकेका थिएन। अहिले पत्रकार महासङ्घ आफै मुद्दा लडेर त्यो गर्नका लागि राज्यलाई चाहिँ सरकारलाई भन्यो र त्यो कोषमा जम्मा गरेर 2 महिनामा अदालतलाई अपडेट गराए समेत पनि भन्यो। त्यो एउटा हाम्रो प्रयासबाट त्यो आदेश अदालत सम्मानित अदालतले दिएको छ। त्यसमा केही फन्ड अब हाम्रो राम्रै फन्ड चाहिँ तपाईँको कलेक्सन हुन्छ। त्यो फन्डलाई कार्यविधि बनाएर जस्तो भन्ने ए भन्ने साथी कुनै सञ्चार संस्थाबाट निकालिनु भयो, बेरोजगार हुनुभयो भने त्यो फन्डबाट उहाँलाई के निश्चित गराएर एउटा चाहिँ तपाईँको कुनै फिचर चाहिँ सेवा निकाल्न सकिन्छ अथवा टेलिभिजन प्रोग्रामहरू चाहिँ प्रडक्ट गर्न सकेला, रेडियो म्यागजिन बनाउन सकेला, उहाँको विज्ञता केमा छ त्यो आधारमा कम्तीमा पनि उहाँको खाइपाइको तलबमा निश्चित प्रतिशत होइन 50%, 80%, 75% उहाँलाई चाहिँ पे गर्ने गरी त्यो ढङ्गको चाहिँ एउटा भूमिका अथवा जिम्मेवारी अथवा अवसर भनौँ न दिने र उहाँले भोलि चाहिँ अर्को ठाउँमा जोइन गर्नुभयो भने चाहिँ त्यसपछि उहाँसँगको चाहिँ त्यो सहकार्य टुट्ने गरी एउटा योजना बनाऊँ भनेर हामी लागेका छौँ। तर हामीले सरकारसँग पनि यो प्याकेज ल्याउने सन्दर्भमा यो फेलोसिपहरूको प्रशस्त फेलोसिपहरू तपाईँले चाहिँ को लागि बजेट छुट्याउनुहोस् र त्यो फेलोसिपमा कोभिडका कारण निष्कासनमा परेका पत्रकारहरूलाई प्राथमिकता दिएर चाहिँ हामीले त्यसलाई कार्यान्वयन गरौँ भनेर भनेका छौँ। अर्थमन्त्रीसँगको भेटमा उहाँले हुन्छ पनि भन्नुभएको छ। अब बजेट आउनु केही दिन बाँकी छ, महिना दिन पनि छैन, अब हेरौँ अब त्यसलाई कसरी सम्बोधन हुन्छ। नभए पनि हामीले त्यो कोष जो विज्ञापनबाट जुन एउटा कोष बन्दैछ त्यो कोषको पैसा त्यसरी सञ्चालन गर्न सक्ने कार्यविधि निर्माणको दिशामा पनि हामी अगाडि छौँ। सिसिएमसीले प्रेस काउन्सिलको कार्डलाई मात्र आधिकारिकता दिएर काम गर्न दिने, हिन्डोल गर्न दिने, सञ्चार
सञ्चारकर्मी सञ्चारको कामको सिलसिलामा आफ्नो सञ्चार गृहसम्म पुग्नलाई प्रेस काउन्सिलको कार्ड दिनुपर्ने देखाउनु पर्ने भनिरहेछ र जिल्लाबाट दिने कार्ड जुन छ पत्रकार महासङ्घका शाखाबाट दिने कार्डलाई मान्यता नदिएको बुझिएको छ। यसलाई यहाँले कसरी लिनु भएको छ? यो व्यवहारिक छ? यो त सैद्धान्तिक रूपमा पनि गलत कुरा हो, व्यवहारिक रूपमा पनि गलत कुरा हो। पहिलो कुरा त सैद्धान्तिक रूपमा हामीले पहिलेदेखि उठाउँदै गरेका कुरा के हो भने सरकारले यो पत्रकार हो यो होइन भनेर तोक्ने नै होइन। सरकारले बनाएका नियम कानुन अन्तर्गत दर्ता भएका सञ्चार संस्थाहरूले आफ्नो प्रतिनिधि आफ्नो रिपोर्टर को हो भनेर भन्न पाउनुपर्छ। दर्ता गर्ने होइन त सञ्चार संस्था होस् भनेर प्रमाणपत्र चाहिँ दिने, अनि त्यो सञ्चार संस्थाले यो मेरो कार्यकर्ता हो अथवा मेरो कामदार हो भनौँ न, कामदार हो मेरो सञ्चारकर्मी हो मेरो फल्लो पोस्टको मान्छे हो भने उसले भन्न नपाउने भन्ने पनि हुन्छ। त्यही भएर सैद्धान्तिक रूपमा यो कुरा गलत छ। सरकारले प्रेस पास जारी गर्ने यो पञ्चायतकालीन मोडेल हो, यो गलत छ। यो सूचना विभागले जुन अभ्यास गरिराखेको छ यो सैद्धान्तिक रूपमा गलत छ। तर अब सरकारले चाहिँ त्यसैलाई नै कन्टिन्यू गर्ने, अब सरकारका लागि पत्रकारलाई त्यही कार्ड खोज्ने जुन ढङ्गको एउटा बाध्यात्मक अवस्था गराएको छ यो व्यवहारिक छैन। यो यसमा करेक्सन हुनैपर्छ। यो उच्च डेमोक्रेटिक अभ्यास गर्ने गभर्मेन्ट आयो भने मलाई लाग्छ यस्तो प्रोभिजनलाई हटाउँछ। त्यस कारण सैद्धान्तिक ढङ्गले मैले यस कुराप्रति आफ्नो यति मात्रै मत राखेँ। यो पत्रकार महासङ्घको विगतदेखिको स्ट्यान्ड हो। दोस्रो कुरो अहिले जुन यो पेन्डेमिकको बेलामा जुन गराएको छ यो अव्यावहारिक छ, दुई हिसाबले अव्यावहारिक छ। पहिलो कुरो यसले पत्रकारहरूलाई कसरी बुझ्यो त भन्दाखेरि पत्रकार भने कार्ड देखाएर भिडभाड गर्ने वर्ग हो भन्ने चाहिँ बुझ्यो है। यो जुन गलत छ। मैले अघि पनि भने कोरोनाको औषधि नै नबनेको बेलामा होइन कोरोनाबाट यसरी जोगिन सकिन्छ भनेर सबैभन्दा बढी म्यासेज दिने मिडिया क्षेत्रले होइन आफू सतर्क रहनुपर्छ भन्नेमा यति सचेत भएको क्षेत्रले कार्ड छ भन्दैमा भिडभाड गर्दैन सडकमा भन्ने सामान्य बुझाइ पनि राज्यले राख्न सकिन। त्यसकारण यो अव्यावहारिक छ। अर्को कुरा तपाईसँग सूचना विभागको प्रेस पास छैन र तपाईसँग पत्रकार महासङ्घको अथवा चाहिँ सञ्चार संस्थाको परिचय पत्र छ भने तपाईँले समाचार सञ्चार गर्नै नपाउने भन्ने कुरा पनि हुन्छ र डेमोक्रेटिक सोसाइटीमा तपाईँको हरेकलाई इन्फर्मेसन कलेक्सन गर्ने एउटा राइट हुन्छ। र अझ यस्तो पेन्डेमिकको बेलामा त नागरिकहरू सूचनाको भोको हुन्छन्, चाँडै सही सूचना आयो हुन्छ भनेर उनले चाहिराखेका हुन्छन्। अब यस्तो बेलामा ल त चाहिँ जान पान्न फल्लो मात्रै जान पाउँछु भनेर चाहिँ त्यो जुन ढङ्गले वर्गीकृत गरियो यो व्यवहारिक छैन। र म महासङ्घको अध्यक्षको हैसियतले पनि राज्यको ध्यान तपाईँ मार्फत चाहिँ यो सञ्चार माध्यमबाट पनि खिच्न चाहन्छु। पत्रकारहरू सचेत छन्, पत्रकारहरू भिडभाड गर्न हुन्न भन्ने कुरामा क्लियर छन् र पत्रकारहरूले सकेसम्म अघि हामीले छलफलमा भने जस्तै प्रविधिका अन्य उपायहरू वैकल्पिक उपायको प्रयोग गरेर चाहिँ के अरे एउटा फिजिकल डिस्टेन्स बनाएर चाहिँ पत्रकारिता गर्न प्रतिबद्ध छन् र पत्रकारहरूको आफ्नै एउटा चाहिँ गाइडलाइन्स तय पनि गरेका छन्। यति हुँदाहुँदै पनि पत्रकारले भिड गर्छन् भन्ने जुन चाहिँ एउटा मानसिकतामा सरकार छ यो गलत छ। त्यो मानसिकता त्यागेर व्यवहारिक ढङ्गले सरकार प्रस्तुत हुनुपर्छ। र यति गरिरहँदाखेरि तपाईँलाई अर्को भनौँ कि पासले चाहिँ होइन पत्रकार महासङ्घको पासले चाहिँ आउजाउ गर्न दिएन भनेर नदिने भनेर निर्णय हुँदै गर्दाखेरि पनि त्यो फिल्डमा खट्ने चाहिँ तपाईँको प्रहरीहरू अथवा स्वयंसेवकहरूले त्यो कार्डलाई अहिलेसम्म चाहिँ के अरे नेग्लेक्ट गरे अवस्था छैन। मैले चाहिँ कसैले पनि कुनै पनि ठाउँमा पत्रकार महासङ्घ कार्डलाई मान्दैन भनेर फर्काइदियो भने मलाई खबर गर्नुहोस् भनेर सबै साथीहरूलाई भनेको छु। अब अहिलेसम्मको तपाईँसँग कुरा गर्दासम्म मेरो कार्डलाई मानेन फर्काइदियो भनेर कोही साथीले भन्नु पनि भएको थिएन। भने संरचना जो प्रहरी फ्रन्ट लाइनमा रहन्छ उसले बुझाएको छ यो पत्रकार हो यसको समस्या बुझाएको छ होइन, उसले चाहिँ तपाईँको फेसिलिटेट गरिराखेको छ भने राज्यले चाहिँ तपाईँको त्यो ढङ्गले पत्रकारहरूलाई सोच्नु नै गलत हो। यो अत्यन्त अव्यावहारिक छ। अघिल्लो पटक बिना तयारी हामीले कोरोनासँग जुध्यौँ, तर दोस्रो पटकको तयारी हामीले केही गर्न सक्यौँ कि हामी फेरि पनि चुक्यौँ? होइन, अब दोस्रो पटक हामी तयारी गर्दैछौँ, अझै पनि तयारी गर्ने फेजमै छौँ होइन। पहिलो जस्तो चाहिँ तपाईँको झ्याप्पै ढोका लाएर बस्ने अवस्था रहेन। पहिले हामी झ्याप्पै ढोका लाएरै बस्यौँ सबै, किनभने त्यो बाध्यता पनि थियो, बुझाइ पनि थिएन, केही पनि थिएन। यति बेला हामीले चाहिँ भनौँ न यति पूर्व तयारी गर्न भए राज्यको ध्यान खिच्न पाएका छौँ, राज्यलाई प्याकेजले भन्न पाएका छौँ, राज्यलाई यसरी चाहिँ काम गर भनेर भन्न पाएका छौँ। हामी आफ्नै साथीहरूलाई पनि हामीले अपिल गरेर चाहिँ स्वास्थ्य सतर्कता अपनाऊ भन्न पाएका छौँ। सञ्चार गृहहरूलाई चाहिँ पुनरावृत्ति नहोस् निष्कासनको प्रक्रिया भन्न पाएका छौँ। त्यति मात्रै होइन, हामीले अहिले पनि लबिङ गरिरहेका छौँ। तपाईँसँग म संवाद गर्न आउनु अगाडि पनि म केही यो स्वास्थ्यसित सम्बन्ध संस्थाहरूका के अरे आधिकारिक व्यक्तित्वहरूसँग छलफल गरेका छु कि पत्रकारहरू अथवा ती संस्थाहरूसित पनि जोडिएका सदस्यहरू बिरामी पर्दै गर्दा र अस्पतालमा बेड नहुँदै गर्दा हामीले एउटा प्रारम्भिक चाहिँ तपाईँको रेखदेख गर्ने चाहिँ अब त्यसलाई क्वारेन्टाइन भनौँ अथवा आइसोलेसन भनौँ त्यस्तो ठाउँहरू निर्माण गर्न चाहिँ हामी प्रयत्न गरौँ है भनेर हामी छलफल पनि गरिराखेका छौँ।
पत्रकार महासङ्घकै गेस्ट हाउस छ, कमसेकम 4-5 जना मात्रै भए पनि कोही साथीहरू अप्ठ्यारै पर्नुभयो, अस्पतालमा बेडै पाइन भने 1-2 घन्टा 2-4 घन्टा पनि अक्सिजन दिएर राख्न सक्ने गरी त्यसलाई डेभलप गरौँ भनेर हामी लागिरहेका छौँ भने एकदम बिना पूर्व तयारी अघिल्लो पालि लड्या जस्तो अवस्था छैन। त्यसले गर्दाखेरि पत्रकारहरूको क्षति, पत्रकारहरू असुरक्षित हुने अवस्थालाई न्यून गर्नका लागि हाम्रो सम्पूर्ण स्रोत साधन परिचालन गर्न हामी तयार छौँ। हाम्रो अहिलेसम्म हामीले कमाएको साख, हामीले कमाएको सामाजिक प्रतिष्ठा, ती सबैलाई चाहिँ हाम्रो के साथीहरूको स्वास्थ्य सुरक्षाका लागि हामी त्यसलाई सबलाई चाहिँ तपाईँको उपयोग सदुपयोग गर्ने सन्दर्भमा हामी सोच्न प्लान गर्न सक्ने भएका छौँ। त्यसले गर्दा अघिल्लो पालिको जस्तो निष्कासनको समस्या त्यति धेरै नहोला भन्ने हामीलाई विश्वास छ र स्वास्थ्य जोखिम पनि साथीहरूले कम मोल्नुहुन्छ भन्ने हामीलाई विश्वास छ र सङ्क्रमितको सङ्ख्या त्यो ढङ्गले भएर बढ्दैन कि र स्वस्थ पत्रकारहरूले नागरिकहरूलाई पनि त्यो ढङ्गले अवेर गर्ने भावनाले त्यो यो जुन श्रृङ्खला हामीले एक किसिमले त्यो मोडमा जाँदैछ भनेर अनुमान गरिरहेका छौँ, त्यहाँ पुग्दैन कि भनेर चाहिँ एउटा विश्वास गर्न सकिने अवस्था चाहिँ छ जस्तो लाग्छ। तर हामीले यति भनिरहँदाखेरि पनि राज्यका संरचनाहरूले समय हुँदै चाहिँ तपाईँको यो गरेको देखिएन, तयारी गरेको देखिएन। जस्तो अस्ति नै एउटा स्टेटमेन्ट आएर होइन के अरे हाम्रो स्वास्थ्य संरचनाले धान्न नसक्ने गरी बढ्यो भनेर भनियो। त्यो विषय, त्यो स्टेटमेन्टको आशय चाहिँ तपाईँको इमोसनल्ली हरेक नागरिकहरूलाई सतर्क रहौ भन्ने थियो, आशयमा कुनै शङ्का छैन। तर त्यहाँ प्रयोग भएको भाषाहरू हेर्दा अत्यन्त अनमेच्योर ढङ्गले आएको छ होइन। हामी धान्न सक्दैनौँ भनेर भन्नु भने नागरिकलाई निराश बनाउने हो। अहिले पनि तपाईँले मलाई कोरोनाको लक्षण छ के गरौँ डाक्टर साहब भनेर सोध्नु, डाक्टर साहबले पहिले भन्ने आत्मविश्वास बढाउनुहोस् भन्ने हो। पनि आत्मविश्वास बढाउने ढङ्गका मेसेजहरू राज्यले प्रवाह गर्नुपर्ने बेला हामी सक्दैनौँ भनेर हात उठा जसरी चाहिँ तपाईँको आत्मविश्वास लुज गर्ने ढङ्गको मेसेज जुन दियो त्यो अनम्याच्योर्ड छ होइन। राज्य त्यसरी प्रस्तुत हुनु पर्दैन। जस्तो मैले भने पत्रकार महासङ्घ, चिकित्सक सङ्घ जस्ता संस्थाहरूले चाहिँ आफ्नै चाहिँ अफिसलाई पनि हामी चाहिँ क्वारेन्टाइन बनाउन सक्छौँ भनेर भन्दै गर्दा राज्यले त अपिल गर्न सक्नु पर्ने थियो होइन। स्पेस भएका ठाउँ संस्थाहरूले कोअपरेट गर्नुहोस्, सहयोग गर्नुहोस् होइन, मेन पावर हामी दिन्छौँ, स्पेस तपाईँ दिन्छ, त्यो कुनै अपिल नगरेर हाम्रो स्वास्थ्य संरचनाले धान्न सक्दैन भन्नु चाहिँ तपाईँको अनम्याच्योर्ड एउटा चाहिँ स्टेटमेन्ट आयो होइन। त्यसले चाहिँ राज्य एकदम पूर्ण रूपमा तयार, त्यो समय छँदै तयारी अवस्थामा बस्न चाहिरहेको छैन कि भन्ने चाहिँ एउटा म्यासेज चाहिँ पब्लिकमा गएको छ। त्यसरी प्रस्तुत हुन्थेन र हामी पेसाकर्मीहरू, अलिकति समाजको सचेत वर्ग भन्नेहरू सबैले, चाहे पत्रकार हुन्, चाहे शिक्षक हुन्, चाहे चिकित्सक हुन्, चाहे नर्स हुन् होइन, चाहे अन्य व्यवसाय पेसा गर्ने हुन्, व्यवसायीहरू हुन् होइन, व्यापारीहरू, एक किसिमले भन्छौँ सामाजिक अभियन्ताहरू, सबैले चाहिँ यो के अरे पेन्डेमिकमा आफू सुरक्षित रहन र नागरिकहरूलाई सुरक्षित राख्नका लागि छलफल गर्ने र सम्भव भएसम्म न्यूनतम भौतिक पूर्वाधार तयार गर्ने समय पाएका छौँ। सहकार्य गरौँ, म सबैलाई यहीबाट पनि अपिल गर्न चाहन्छु। हामी कहाँनिर चुक्यौँ कि यत्रो महामारीको बिचमा पनि काम गरिरहने पत्रकारप्रति राज्यले हेर्ने दृष्टिकोण कहीँ कतै अलिकति चित्तै दुखाएर हेऱ्यो कि जस्तो महसुस हुन्छ? त्यो त छ। अब तपाईँको फ्रन्ट लाइनर पत्रकारहरू हुन् भनेर संसारले भनिरहेको छ, हाम्रो समाजले पनि भनिरहेको छ है। प्रत्यक्ष भेट हुँदाखेरि त्यही सरकारी अधिकारीहरूले पनि भनिरहेका छन्। तर प्रधानमन्त्रीको सम्बोधनदेखि लिएर राज्यका कुनै पनि डकुमेन्ट्समा के अरे कोरोनासँग लड्ने तपाईँको यो के अरे फाइटरहरूमा, फ्रन्टलाइनर फाइटरहरूमा जर्नलिस्ट पनि हुन् भनेर कहीँ पनि रेकर्डेड भएन, न प्राइम मिनिस्टरको स्टेटमेन्टमा रह्यो, न राज्यका अन्य संरचनाहरूमा रह्यो। त्यसले गर्दा अब कहाँ चुक्यो भनेर चाहिँ तपाईँले भने प्रश्न अब हामीले खोज्ने भन्दा पनि तपाईँको हामी यो भन्न चुक्यो भनेर राज्यले नै खोजोस् भन्ने मलाई लाग्छ। किनभने मिडियामा फेरि पनि दाबी गरेर भन्छु, यो पेन्डेमिकबाट यसरी बस्न सक्छौँ भन्ने नै सबभन्दा ठुलो औषधि थियो है। त्यो भन्ने म्यासेज त मिडियाले दियो नि त। त्यसलाई राज्यले रिकगनाइज नगर्दाखेरि तपाईँको समस्या त राज्यमै छ। त्यसले कहाँ चुक्यो भने यो त राज्यले नै खोज्नुपर्छ र चुकेकोमा एक्सक्युज गरेर अझ यो क्षेत्रलाई चाहिँ तपाईँको प्रोत्साहन गर्ने गरी चाहिँ उसले चाहिँ तपाईँको एक किसिमले भन्नुहुन्छ भने उही हाम्रो हिन्दू धर्ममा क्षमा पूजा भनेर भनिन्छ नि, मिस्टेक गरेपछि भगवान्लाई क्षमा पूजा गर्ने, त्यस्तै तपाईँको क्षमा प्याकेजै चाहिँ तपाईँको ल्याएर पत्रकारिता क्षेत्रसँग चाहिँ एउटा सहकार्य गर्ने र यो कोरोना विरुद्धको लडाइँमा चाहिँ सँगसँगै लडौँ भनेर चाहिँ एक कदम अगाडि त राज्य आउनुपर्छ। हामी त 10 कदम अगाडि गएर चाहिँ जोखिमै मोलेर पनि म्यासेज दिने काम गरिरहेका छौँ। त्यसले कहाँनिर चुक्यो भनेर राज्यको संरचनाहरूले समीक्षा गरून् भन्ने नै चाहन्छु। सडकमा छन्जेल प्रेस भनेको मुटु हो भन्ने सम्झिने, सडकबाट सत्तामा पुगिसकेपछि त्यही प्रेसमाथि धावा बोल्ने राज्यको यो उदासीनता, यो राज्यभन्दा पनि नेतृत्वको यो सोच्ने तपाईँको दायरा सत्तामा गएपछि चाहिँ साँगुरो हुने रहेछ। म तपाईँलाई भनौँ, कर्फ्यू लाग्दाखेरि अघिल्ला तपाईँको आन्दोलनहरूमा कर्फ्यू लाग्दाखेरि पत्रकारले जे गरेर आएर मेरो इन्टरभ्यू लिइदिनुहोस् न भन्ने नेताहरू मन्त्री हुनुहुन्छ अहिले।
अघिल्लो चाहिँ तपाईँको कोरोना कालखण्डमा पनि मेरो चाहिँ तपाईँको मन्त्रालयको चाहिँ होइन इन्फर्मेसन चाहिँ कम्तीमा आएर लगिदिनुहोस् भन्नेहरू नै मन्त्री हुनुहुन्छ है। तर उहाँहरूले गर्ने निर्णय के हुन्छ त कार्ड भएर पनि आउन पाउनुहोस् भन्ने निर्णय गर्नुहुन्छ। आफूलाई चाहिँदा आफ्नो अनुकूल समाचार प्रवाह गर्दाखेरि चाहिँ पत्रकार आइदिएर मेरो समाचार लगिदियो, प्रवाह गरिदियो, टिभीमा बजाइदियो, पत्रिकामा लेखिदियो, रेडियोमा बाहिर बजाइदियो, अनलाइनमा चाहिँ एकदम स्पेस दिएर राखिदियो, तिमी आऊ, तिमीसित जुन कार्ड छ त्यही कार्ड लिएर आऊ भनेर भन्ने। तर आफू सत्तामा पुगेर आफूले नीतिगत निर्णय गर्ने ठाउँमा जाँदाखेरि चाहिँ ती सबै सन्दर्भ, पुराना सन्दर्भहरू, आन्दोलनमा सँगसँगै कुम जोडेर हिँडेका सन्दर्भ, घटनाहरू समेत बिर्सेर होइन हामी त अछटै उनीहरू अछटै भनेर चाहिँ तपाईँको एक किसिमले बार लाउने ढङ्गले मैले मेरो होइन राज्यले जारी गरेर परिचय पत्र भन्दा बाहेक तिमीलाई म चिन्दैन भनेर प्रस्तुत हुनु भने यो सोच्ने एउटा चिन्तनको उदारता भएन कि, चिन्तनै भएन। यो त पुरै आग्रह राखेर बसेको मानसिकताको यो प्रकट रूप मात्रै भयो। त्यसले गर्दा यो समस्या चाहिँ भयो। सूचनाको स्रोत फराकिलो भइरहँदाखेरि राज्य भने सूचनालाई नियन्त्रण गर्न प्रयास गरिरहेको छ विभिन्न विधेयकहरू ल्याएर। असफल, गलत र अब तपाईँको आलोचित हुने प्रयास। अब यति पनि बुझ्न सक्दैन राज्यले भने त्योभन्दा दुर्भाग्य के हुन्छ? मैले यसो गरेँ भने मैले सूचना रोक्न सक्दैन, किनभने इन्फर्मेसनका तपाईँले दायरा यति फराकिलो भइसक्यो होइन, सोसियल मिडियाहरू आइटीको यति रकमको विकास भयो, मैले कुनै पनि कुरा रोक्न सक्दैन भन्ने पनि राज्य सञ्चालकलाई थाहा छ होइन। मैले प्रेस मैत्री कानुन बनाएन भने म नेसनली होइन इन्टरनेसनली पनि आलोचित हुन्छु भन्ने थाहा छ। मेरो राजनीतिक घोषणापत्रमा म चुनाव लड्दा मैले गरेको प्रतिबद्धता पत्रमा लिखित रूपमा प्रेस स्वतन्त्रताप्रतिको प्रतिबद्धता लेखेको छु होइन। अहिले म त्यसमा चाहिँ प्रतिबद्ध भएन भने भोलि फेरि चुनावमा जानुपर्छ भन्ने कुरा पनि बिर्सिने। पनि यसरी सबै कुरा बिर्सेर तपाईँको सत्तामा बसेर नीतिगत निर्णय गर्ने हो भने चाहिँ त्यो के अरे अलोकप्रिय हुने भन्दा अरू केही पनि कदम हुन सक्दैन। त्यही भएर यो मानसिकता यो हाम्रो अहिलेको सरकारको मात्रै होइन, धेरै सत्ताको तपाईँको प्रवृत्ति नै हो यो। त्यो कम्तीको एउटा डेमोक्रेटिक प्रोसेसबाट एक किसिमले हाई पपुलारिटी मतका साथ बनेको सरकारले होइन ल लोकप्रियता चाहिँ गुमाउँदाखेरि पनि अलि तल झर्ला कि, झ्यापै जिरोमा झर्ने अवस्था त छैन नि। त्यसले गर्दा यसले त अत्यन्त उदारताका साथ वा प्रेस स्वतन्त्रताको पक्षमा होइन केपी ओलीको सरकार चाहिँ कसले गरेर भनेर चाहिँ तपाईँ हामीले चाहिँ भोलि प्रशंसा गर्न सक्ने ठाउँ स्पेस चाहिँ यो सरकारसँग थियो होइन। तर ती सबै सम्भावनालाई चाहिँ तपाईँको कुल्चेर मैले अघि पनि भने हामीले एनालाइसिस गरेका 9वटा कानुनका मस्यौदाहरू 9वटै चाहिँ प्रेस मैत्री छैनन् भनेर हामीले प्रष्ट रूपमा भन्न सक्ने गरी आज त्यो रिपोर्ट हामी सार्वजनिक पनि गर्दैछौँ। कतिपय सन्दर्भमा त्यो पार्टमा त सार्वजनिक भइसकेका पनि हुन्। त्यही भएर यो सोच्ने दायरा होइन, म नागरिकको स्वतन्त्रताको सम्मान गर्छु भन्ने भन्दा पनि अधिकार सबै ममा राखेर अरूलाई मैले चाहे भने मात्रै बोल्न सक्ने बनाउँछु भनेर चाहिँ उल्टो सोचाइ चाहिँ राज्य सत्तामा देखियो। त्यो चाहिँ अत्यन्त गलत छ। त्यसले त पत्रकारितालाई सङ्कुचन गर्ने बेला अघि तपाईँले भूमिकामा बडा मिठो कुरा गर्नुभयो। कुनै पनि कुनै पनि देशको राजनीतिक प्रणाली कस्तो छ भनेर हेर्दाखेरि पत्रकारिता कस्तो छ भन्ने आधारमा त्यसको जज हुन्छ भनेर। प्रेस फ्रिडम भएन भने त तपाईँको अल्टिमेटली नागरिक अधिकार पनि त्यसबाट चाहिँ तपाईँको के अरे कमजोर हुँदै जाने अवस्था रहन्छ। पछि डेमोक्रेसीमा अत्यधिक नागरिक अधिकार भनेर हामीले भन्ने र डेमोक्रेटिक प्रोसेसबाट बनेको सरकारले नागरिक अधिकार कमजोर गर्ने ढङ्गले आफूलाई प्रस्तुत गर्यो भने त यहाँ डेमोक्रेसी छ कि छैन भनेर पनि क्वेसन उठ्ने अवस्था हुन्छ। यो विषयमा राज्य त गम्भीर हुनुपर्छ। आफ्नो यो एउटा परम्परागत र पुरातन प्रवृत्तिमा एउटा चेन्ज नै ल्याएर सोच्नुपर्छ भन्ने मलाई लाग्छ। तपाईँ मफसल पत्रकारिताबाट आउनुभएको मान्छे भन्दा पनि अहिले यो ठाउँमा बसेर बोलिरहँदाखेरि पनि मलाई एउटा गर्व फिल हुन्छ कि मफसल पत्रकारिताबाट आएको एकजना अग्रज व्यक्तित्व आज नेपाली पत्रकारिताको नेतृत्व गरिरहेको छ। यो हिसाबले म के इङ्गित गर्न खोज्दैछु भने सायद सम्भवतः अब मफसल पत्रकारिताको एउटा नयाँ युग सुरु हुन्छ, किनकि यो नेतृत्व जहाँसम्म लाग्छ पहिलोपटक हो यो किसिमले नेतृत्वमा तपाईँ आउँदै हुनुहुन्छ। मलाई जानकारी अनुसार भलै सबै जानकारी मलाई नहुनु पनि सक्छ। तपाईँले यसलाई कुन रूपमा लिनुभएको छ? के अब मफसल पत्रकारिताले नयाँ आयाम नयाँ फड्को मार्छ? मार्नुपर्छ, त्यसमा कुरै छैन। होइन भने मलाई मेरो चाहिँ जुन एउटा रेकर्ड रह्यो भनौँ न नेपालको पत्रकारिताको इतिहासमा अब 2वटा रेकर्ड, अब 3वटा भन्दा पनि हुन्छ। एउटा प्रत्यक्ष निर्वाचन प्रणालीबाट निर्वाचित पहिलो अध्यक्ष म भएँ। दोस्रो यहाँले भने जस्तै मफसललाई नै कर्मबिन्दु बनाएर मफसलमै काम गरेर मफसलबाटै पत्रकार महासङ्घको केन्द्रीय नेतृत्वमा पटक पटक आएर र अहिले पनि म तपाईँको भन्नु आफ्नो शाखाबाट मत हाल्नुपर्ने भावनाले 25 गते म दाङमा मत हालेर
25 गते नै काठमाडौँ आइपुगेको थिएँ भनेपछि मफसलकै प्रतिनिधित्व गरेर म यहाँ गएको छु। त्यो रेकर्ड पनि बनेको छ होइन। अन्य रेकर्डहरू त अब त्यो यो डिफ्रेन्सेसको कुराहरू पनि रेकर्डको रूपमा रहला। तर यो मेजर रेकर्डलाई मैले चाहिँ यहाँले भने जस्तै मफसलको प्रतिनिधित्व हुँदाखेरि को अनुभूति चाहिँ गर्न पाउने गरी मेरो प्रेजेन्स रहनुपर्छ, मेरो प्रस्तुति रहनुपर्छ र मैले त्यो ढङ्गको काम गर्नुपर्छ भन्ने कुरामा म प्रतिबद्ध छु। यसका लागि सबभन्दा दुईवटा कुरा महत्त्वपूर्ण छन् मैले हेर्दै गर्दाखेरि। पहिलो कुरा, हामी सङ्घीयताको जुन अभ्यासमा गयौँ, सङ्घीयता पत्रकारिता क्षेत्रका लागि पनि चाहिएको थियो। हामीले भन्यौँ समाजका लागि, भूगोलका लागि, सीमान्तकृतका लागि, के अरे होइन, नागरिकका लागि, पिछडी परेको समुदायका लागि, त्यसै पत्रकारिताका लागि पनि थियो। किनभने पत्रकारहरू जो चाहिँ तपाईँको दुर्गम गाउँमा बसेर पत्रकारिता गर्छन्, दुर्गम जिल्लाहरूमा सीमित स्रोत साधनका बिचमा चाहिँ पत्रकारिता गर्छन्, तपाईँको के अरे घरको पैतृक सम्पत्तिको टुक्रा बेचेर अथवा चाहिँ तपाईँको ब्याजमा राखेर पत्रकारिता गर्छन्, ती साथीहरू अथवा ती सञ्चार माध्यमहरूलाई हेरेर गभर्न गर्ने कानुन र तपाईँको यो केन्द्रमा पनि नभनौँ, ठुलो लगानीकर्ता अलग हुन्छ, म्यानेजमेन्ट अलग हुन्छ होइन। त्यसलाई बिग मिडिया भन्ने पनि चलन छ। अब यो कोरोनापछि त मैले बिग मिडिया भन्ने शब्दै प्रयोग गर्न छोडेको छु है। 2 महिना चाहिँ तपाईँको विज्ञापन पाइनँ भन्दैमा मैले तपाईँलाई तलब दिन सक्दैन, जानुहोस् भन्नेलाई तपाईँको के बिग मिडिया भन्ने होइन। 2 महिनाको ब्याकअप पनि नराखेर चाहिँ तपाईँको काम गर्नेहरूलाई बिग मिडिया के भन्ने। त्यसले गर्दा त्यो कानुन भन्दा नि पोलिसी चाहिँ, नीति चाहिँ तपाईँको अलग अलग हुनुपर्छ भन्ने मलाई लाग्छ होइन। त्यो विषयमा हामीले काम गर्नुपर्छ र सङ्घीयताको लाभ त्यो समुदायले पनि पाउनु पऱ्यो होइन, मफसलले पाउनु पऱ्यो। अहिले पनि चाहिँ तपाईँको प्रेस पास जारी गर्न तपाईँको सङ्घीय संरचनाको कार्यालयमा पुग्नुपर्छ। अहिले पनि कुनै सञ्चार संस्था दर्ता गर्न तपाईँ सङ्घीय संरचनाको कार्यालयमा पुग्नुपर्छ। अहिले पनि कुनै सञ्चार संस्था नवीकरण गर्नु पऱ्यो भने तपाईँ सङ्घीय संरचनाको कार्यालयमा पुग्नुपर्छ। भने सङ्घीयताको लाभ तपाईँको अहिलेसम्म पनि मफसलले पाउन सकेको छैन, मफसलको पत्रकारिताले। त्यो दिलाउने सन्दर्भमा मेरो कन्ट्रिब्युसन रहनुपर्छ, रहन्छ। अर्को कुरा, स्थानीय विज्ञापनमा स्थानीय सञ्चार माध्यमको अधिकार स्थापित गर्न सकेका छैनौँ। एउटा तपाईँको ए भन्ने पालिकाले त्यही ए भन्ने पालिकामा बाटो बनाउने चाहिँ एउटा टेन्डरको विज्ञापन चाहिँ होइन तपाईँको सञ्चार माध्यममा दिएर पुग्दैन, मैले त काठमाडौँ दिनुपर्छ भनेर काठमाडौँ पठाउँछ भने अधिकार सम्पन्न आफ्नो टेरिटोरीमा चाहिँ तपाईँ रहेको मिडिया हाउसलाई मैले तँलाई विज्ञापन दिने अधिकार छैन भनेर चाहिँ तपाईँको त्यो सरकारले भन्छ भने त्यो सरकार तल्लो तहसम्म पुगेको महसुस पत्रकारिता क्षेत्रले कसरी गर्ने? त्यसले गर्दा यी 2-3टा कुराहरू होइन, सङ्घीयताको लाभ दिलाउने र यो स्थानीय विज्ञापनमाथिको स्थानीय सञ्चार माध्यमहरूको अधिकार स्थापित गर्ने कुरामा नीतिगत निर्णय हामीले गराउन सक्यौँ भने मफसलका लागि एउटा ठुलो उपलब्धि हुन्छ। बाहेक चाहिँ तपाईँको प्याकेजको कुराहरूमा, राहत प्याकेजहरूका कुराहरूमा, तपाईँको सब्सिडिजहरूका कुरामा, ट्रेनिङको कुरामा, जस्तो भनौँ न श्रमजीवी पत्रकार ऐनले के भन्छ भन्दाखेरि विज्ञापनको 10% कल्याणकारी कोष बनाउँछ, त्यसले पत्रकारको दक्षताको लागि काम गर्छ भनेर भन्छ। तर गाउँमा एउटा चाहिँ सीमित स्रोत साधनका बिचमा चाहिँ चलाएको सञ्चार माध्यमले 10% कोष बनाएर तालिम दिने भन्ने कुरा त्यो कल्पनाभन्दा बाहिरको अथवा अव्यावहारिक कुरा छ। त्यस्तो ठाउँमा चाहिँ उनीहरूको दक्षता अभिवृद्धिका लागि अवसरहरू के दिन सकिन्छ? त्यसले यसरी हामी चाहिँ तपाईँको अलिकति वाइड भएर र वस्तुगत अवस्थाको विश्लेषण गरेर त्यहाँ प्रब्लम के हो र त्यसको एड्रेस कसरी हुन्छ भनेर चाहिँ जान सक्ने मेकानिजम डेभलप गर्न जरुरी छ। त्यो लाइनमा काम गर्न सक्यो भने मलाई लाग्छ मफसलको लागि चाहिँ एउटा बलियो भनौँ न आधार तयार हुन्थ्यो। त्यो यो मिडिया हाउस सस्टेन गर्नदेखि लिएर त्यहाँका पत्रकारहरूलाई पनि हाम्रा लागि सोच दिने पनि कुनै समुदाय संरचना नेतृत्व छ भन्ने अनुभूति दिलाउन सकिन्थ्यो। त्यसले गर्दा त्यति गर्दाखेरि पनि हाम्रो व्यावसायिकीकरणको कुरा, हाम्रो श्रमको सम्पूर्ण रूपमा मूल्याङ्कन हुने कुरा, श्रमको उचित अभ्यास हुने कुरा, श्रमजीवी ऐनले तोके अनुसारको चाहिँ तपाईँको सेवा सुविधा पाउने सन्दर्भको कुरालाई चाहिँ हामीले फेरि विस्मृतिमा राख्न मिल्दैन। ती कुराहरू हाम्रो प्रायोरिटीका कुरा हुन्। त्यो अवस्थामा पुग्नका लागि पनि मफसलका मिडिया हाउसहरू जो साना लगानीका भनिन्छ त्यसलाई सस्टेन बनाउने, त्यसलाई सबल बनाउनका लागि हामी काम गर्ने हो। त्यसले गर्दा त्यो श्रमको मूल्यको सुनिश्चितताको कुरालाई केन्द्रबिन्दुमा राखेर नै ती सञ्चार संस्था र यो मफसलको पत्रकारितालाई चाहिँ हामीले सबल बनाउने सन्दर्भमा योजना बनाउनुपर्छ भन्ने कुरामा चाहिँ प्रश्न छौँ हामी। यहाँ मूल प्रवाहमा भइरहँदा, पत्रकारिताको मूल प्रवाहमा भइरहँदा श्रमजीवी ऐन लगायतका कुरा वा समान प्रतिनिधित्वका कुरामा यहाँले उठाउनु भएका आवाजहरू हामीले सुन्दै पनि आयौँ। अहिले मैले खुसी पार्नलाई यो भनिनँ, म तपाईँलाई के आग्रह गर्न चाहन्छु भने यति कुरा भइरहँदाखेरि पनि फेरि विकराल अवस्था त बाँकी नै छ। मुख्य कुरा श्रमजीवी पत्रकार वा पत्रकारले त पहिला त लेख्नै पर्यो वा छाप्नै पर्यो, समाचार नै सम्प्रेषण गर्नु पर्यो। पछिल्लो समयमा क्षमता अभिवृद्धिका लागि यहाँले बनाउनु भएको योजना अलिकति सुनाउन। यो बडा मिठो प्रश्न गर्नुभयो। मैले चुनावको बेलामा पनि भने, चुनावको बेलामा अलि
इमोसनल्ली पनि भने हामीमा पोलिटिकली ह्याङ चाहिँ एउटा छ, हेर्नुहोस् है, यो स्वीकार्नुपर्छ नेपाली पत्रकारमा। ह्याङ हुनुको पनि कारण छ, अलिकति पृष्ठभूमिमा 1 मिनटमा भनौँ। हामी लोकतान्त्रिक आन्दोलनहरूमा हाम्रो प्रत्यक्ष संलग्नता भयो, हामी सडकहरूमा पनि गयौँ है। र हामीले के सोच्यौँ भन्दाखेरि यो लोकतन्त्रको, यो गणतन्त्रको बलियो स्टेक होल्डर हामी हौँ भन्ने सोच्यौँ। अनि हामी सडकमा गइसकेपछि यसको लाभ हामीले पाउनुपर्छ भन्ने सोच्यौँ। सोच्दै गर्दा हामी कहाँसम्म सोच्यौँ भन्दाखेरि प्रधानमन्त्रीदेखि राष्ट्रपतिदेखि वडा अध्यक्ष मात्रै होइन, वडा सदस्यसम्मको पनि प्रेस सल्लाहकार हुने अधिकार हाम्रो हो भनेर हामी सोच्यौँ है। हामी त्यसरी बेनिफिटेड हुन खोज्यौँ। हामी मेरो व्यवसायलाई बलियो बनाएर, हामी दक्ष हुने इन्स्टिट्युसनहरू बनाएर होइन, इन्स्टिट्युसनहरूले हामीलाई दक्ष बनाउनका लागि उनीहरूले चाहिँ स्किमहरू ल्याउनु भन्ने तर्फ नसोचेर म प्रेस एडभाइजर, प्रेस सहयोगी, अब के हो होइन, अब त्यो प्रेस एडभाइजर भने पनि चाहिँ तपाईँको अब के अरे यो कार्यालय सहयोगीको दरबन्दीमा राखेर पनि काम गरिरहेको पनि देखियो कतिपय ठाउँमा। त्यतातर्फको आकर्षण बढ्दै गर्दाखेरि अलिकति पोलिटिकल ह्याङ, त्यो हामी स्टेक होल्डर हौँ भन्दै गर्दा त्यो पोलिटिकल ह्याङ पनि हामीमा देखियो, जसले गर्दाखेरि यहाँले भनेको जस्तो दक्षता अभिवृद्धिको क्रम चाहिँ रुकेको छ। त्यसले गर्दा अलि स्मुथली अलिकति हामीले दक्षता अभिवृद्धिका लागि काम गर्नै जरुरी छ होइन। तालिमको पाटोलाई हामीले अलि इम्पोर्टेन्स दिनै जरुरी छ। र सँगसँगै प्रशिक्षण प्रतिष्ठानको कुरा पत्रकार महासंघले माग गर्दै आएको पनि छ कि अझ तपाईँ अहिले रेडियो के अरे टेलिभिजनमा काम गरिराख्नु भएको छ, अब म प्रिन्टमा काम गर्छु भन्दै गर्दा तपाईँ प्रिन्टमा जानका लागि तपाईँलाई बेसिक कुरा सिक्न मन लाग्यो होइन। टेलिभिजन र प्रिन्टको डिफ्रेन्सेस के हो, म अब प्रिन्टमा जान्छु भन्दाखेरि तपाईँले 2 महिना कोर्स गरौँ भने तपाईँले कहाँ गर्ने अहिलेसम्म चाहिँ तपाईँलाई थाहै छैन होइन। त्यस्ता सबै पत्रकारको जे निड हो त्यो रकमको चाहिँ तपाईँको तालिम, पुनर्ताजगी तालिम होइन, ओरिएन्टेसन, बेसिक आइडियाजहरू दिनका लागि एउटा इन्स्टिट्युसन, बलियो इन्स्टिट्युसन चाहियो भनेर डिमान्ड गरिराखेका छौँ। र अहिले अस्ति हाम्रो अर्थमन्त्रीलाई मैले त्यो पनि कुरा गरेँ, उहाँले यो बजेट भाषणमा म पार्छु होइन, यो बजेटै छुट्याउँछु भन्नुभएको छ। हेरौँ, त्यसलाई पनि हामी पर्खेर बसेका छौँ। त्यस्तो इन्स्टिट्युसनको जरुरी छ। र म निवर्तमान समितिमा भइरहँदाखेरि एउटा दात्री संस्थासितको सहकार्यमा हामीले अब न्युज रुममै गएर चाहिँ तालिम दिने एउटा मेकानिजम डेभलप गरौँ भनेर केही 12वटा जिल्लाहरूमा त्यो पाइलट प्रोजेक्टका रूपमा हामीले प्रारम्भ पनि गरिसकेका छौँ होइन। पूर्वका केही जिल्लाहरूमा सुरु पनि भएको छ। अहिलेसम्म कस्तो भने तालिम भनेर भन्यो अनि शाखाबाट चाहिँ तपाईँको प्रतिनिधि माग्यो, अब त्यो कति प्रभावकारी भयो भन्ने नै हेरे, मतलब तपाईँको मापन हुन नसक्ने अवस्था हो। त्यसले यसलाई एकदम मसिनरी हेरेर र दक्षता अभिवृद्धिका लागि इन्स्टिट्युसनै चाहियो हामीलाई। पत्रकार महासंघ एउटा एक्टिभिस्ट अर्गनाइजेसन हो, यो फिल्डमा बढी खट्नुपर्छ, यसले लबिङ गर्नुपर्छ, दबाब दिनुपर्छ होइन, आन्दोलनमै उभिनुपर्छ। यसले सम्पूर्ण ट्रेनिङको पाटो पत्रकार महासंघ एक्लै लिड गर्छ भन्ने पनि छैन। यसले एउटा चाहिँ पोलिसी यस्तो बनोस् भनेर चाहिँ सजेस्ट गर्ने हो। त्यसले गर्दा त्यो एउटा होइन डेमोक्रेसी बलियो हुने भनेको सबल इन्स्टिट्युसनहरूको उपस्थितिमा हो। त्यसले गर्दाखेरि पत्रकारिता पनि डेमोक्रेसीको एउटा पार्ट भएको हुनाले यसलाई बलियो बनाउनका लागि एउटा बलियो इन्स्टिट्युसन होइन, यो ट्रेनिङ इन्स्टिट्युट हामीले बनायौँ भने त्यस मार्फत पत्रकारितालाई हामीले सबल बनाउन सक्छौँ। त्यसतर्फ हाम्रो प्रयत्न रहन्छ र हामीले लबिङ गरिराखेका छौँ। यदि सरकारले गराएन भने त्यसको वैकल्पिक उपायहरू के हुन सक्छन् त्यसमा पनि हामी छलफल गर्न चाहन्छौँ। त्यसका लागि तयार दात्री संस्थाहरूसँग पनि हाम्रो सहकार्य हुनसक्छ, सञ्चार गृहहरूसँग पनि हाम्रो सहकार्य हुनसक्छ। अब पत्रकारहरूलाई हामी डेमोक्रेसी अथवा यो गणतन्त्रको स्टेक होल्डर हौ, त्यसकारण यसको डाइरेक्ट लाभ एज अ एडभाइजर, एज अ पोलिटिकल अपोइन्टमेन्ट होइन कि हामी दक्ष पत्रकार भएर यसको लाभ खोज्नुपर्छ भन्ने एउटा मानसिकताको विकास गर्न चाहिँ जरुरी छ। समाचार कुन हेर्ने नहेर्ने भन्ने अवस्था रहेन, किनकि जुन नेगेटिभ छ त्यो चाँडो फैलाउट हुन्छ, जसका कारणले गर्दा अहिले हामीले ट्रेन्डिङका कुराहरू लिएर हेऱ्यौँ भने पनि नेगेटिभ कुराले बढी स्थान पाएको हामीले प्रत्यक्ष रूपमा देखि नै रहेका छौँ। यो समयमा हामीले विद्यालय तहबाटै सूचनाको छनौट र सूचनाको प्रयोग बारेमा पाठ्यक्रममै सहभागी गराएर, पाठ्यक्रममै समावेश गराएर लिएर जाने आन्दोलन गर्न सक्दैनौँ? सक्छौँ, यो आवश्यक पनि छ। यो किन आवश्यक छ भन्नु चाहिँ अहिले त भनौँ 8 कक्षा 9 कक्षा कति कक्षाको त कोर्स पनि डेभलप भएको छ र कुन स्कुलहरूमा, सीमित स्कुलहरूमा छ, सबै ठाउँमा छैन। छन् त छ, तर प्रभावकारी छैन। प्रभावकारी कसरी छैन भन्दाखेरि म पत्रकारिता स्कुलहरूमा पढाउने सबै सरहरूको उच्च सम्मान गर्छु, उहाँहरूप्रति नमन गर्छु। तर हाम्रो व्यवस्थाले के गरिराखेको छ भन्दाखेरि पत्रकारिता पढेकाहरूबाट त्यो कोर्स चलाउने भन्दा पनि अन्य शिक्षकहरू जो अलिकति फुर्सदिलो हुनुहुन्छ, ल यो पढाइदिनुहोस् न त यो च्याप्टर भनेर चाहिँ उहाँलाई जिम्मा दिने गराइएको छ। त्यसले गर्दा ती क्लासहरू, ती कोर्सहरू पनि प्रभावकारी हुन सकेका छैनन्। पत्रकारिताबाट मास्टर्स गरेको, डिप्लोमा गरेको साथीहरूले होइन हाई स्कुलमा पढाउने व्यवस्था गरियो भने पत्रकारिता पढ्ने चाहिँ तपाईँको सङ्ख्या पनि वृद्धि हुन्छ, यसको क्षेत्र स्कोप पनि फराकिलो हुन्छ। त्यसतर्फ पनि सोच्नुपर्छ पहिलो कुरा। दोस्रो कुरो त्यो के अरे लेभलमा चाहिँ पत्रकारिता भने एकदम तपाईँको अहिले नै 8 कक्षा पढेरै इन्भेस्टिगेटिभ रिपोर्टिङमा जान सक्ला नसक्ला विद्यार्थी, तर उसले पत्रकारिता बुझ्छ, पत्रकारिताको प्रोसेस बुझ्छ, सिस्टम बुझ्छ। त्यो भने के भने एक किसिमको मिडिया लिट्रेसी हो
होइन मिडिया लिट्रेसी सहितको सोसाइटीमा पत्रकारिताका नाममा हुने विसङ्गतिहरू तपाईँको आफै आफ किनारा लाग्दै जान्छ। त्यसले गर्दा अहिले सभ्य समाजमा तपाईँको अमेरिकामा हेर्नुहोस्, युरोपहरूमा हेर्नुहोस्, होइन बेलायतमै हेर्नुहोस्, मिडिया लिट्रेसीको चाहिँ चर्चा परिचर्चा बढी हुने गरिरहेको छ। मतलब एउटा सभ्य समाज निर्माणका लागि होइन मिडियाको बलियो उपस्थिति हुन्छ। त्यो मिडियालाई सोसल रेस्पोन्सिबल बनाउनका लागि मिडिया लिट्रेसी पनि चाहिन्छ भनेर भनिन्छ। हामीले अहिले अब त्यो विषयलाई पनि विलम्ब नगरेर नेपाली समाजमा पनि त्यसलाई छलफलको विषयवस्तु बनाउनु जरुरी छ। त्यसले गर्दा त्यो लेभलको कोर्सहरू बन्नुपर्छ भन्ने कुरामा दुई मात्रै छैन। त्यसलाई हाई साउन्ड दिएर चाहिँ राज्यको होइन नीति निर्माण तहको ध्यान खिच्न जरुरी छ। यहाँको सुझावलाई पनि ग्रहण गरियो र सँगसँगै मैले त कि त्योसित सँगसँगै सोसल मिडियाहरू कसरी प्रयोग गर्ने भन्ने पनि हामीले सिकाउनु पऱ्यो। सोसल मिडिया खराब भए बन्द गर्नुपर्छ भनेर सोध्ने, यसको सदुपयोग कसरी गर्न सकिन्छ भन्ने विषयमा सोचिन भने त्यो किन आग्रहपूर्ण धारणा हुन्छ। त्यही त पत्रकारिता कोर्सभित्र हाउ टु कन्डक्ट सोसल मिडिया होइन, पत्रकारिता भने के हो, यसका चाहिँ यो इन्फर्मेसन प्रोसेस भने के हो, पत्रकारिता कर्म कसरी हुन्छ होइन, सम्पादन भने के हो भने बेसिक कुराहरू 8 कक्षा पढ्ने विद्यार्थीले थाहा पायो भने त्यो मान्छे जीवनभर प्रेस स्वतन्त्रता मैत्री रहन्छ। त्यो उसले बुझ्या हुन्छ, बेसिक कुरा बुझ्या हुन्छ होइन। र ऊ जीवनभर सोसल मिडियालाई कसरी सदुपयोग गर्न सकिँदो रहेछ भन्ने ज्ञानका साथ उपस्थित भएको हुन्छ। नियतले कहीँ बदमासी गर्ला तर त्यसको बेसिक नलेज के हुन्छ, यसलाई पोजिटिभली पनि युज गर्न सकिन्छ भन्ने हुन्छ। पनि त्यो पाटोमा चाहिँ यहाँले भने जस्तो हाई साउन्ड दिएर चाहिँ राज्यको र नीति निर्माण तहको चाहिँ ध्यान खिचेर यसले मिडिया लिट्रेसीलाई पनि फाइदा गर्छ, प्रेस फ्रिडमका लागि पनि यसले चाहिँ अल्टिमेटली फाइदा गर्छ, सोसल मिडिया कसरी पोजिटिभली युज गर्ने, सदुपयोग गर्ने, समाज उपयोगी बनाउनेमा पनि फाइदा गर्छ भनेपछि यो काम किन नगर्ने भनेर चाहिँ अलिकति गर्नु के अरे लबिङ अलिकति के बढी नै गर्नुपर्छ। र सबैभन्दा त्यो पढाउने टिचरहरू पनि पत्रकारिता पढेकैहरूबाट पढाइ पनि बढी इफेक्टिभ हुन्छ। अहिलेको अभ्यास हेर्दाखेरि त्यति इफेक्टिभ मान्ने छैन, किनभने पढाउने सरहरू भनौँ न फुर्सदिला सरहरू होइन, अब उहाँहरूप्रति नमन छ, मेरो सम्मान छ, कमसेकम पढाइदिनु भएको छ, सिकाउनु भएको छ, कोर्स कम्प्लिट गराउनु भएको छ, फेल विद्यार्थी कोही भएको छैन त्यो उसमा, तर पनि अझ प्रभावकारी बनाउने सन्दर्भमा उहाँहरूलाई नै पनि बरु चाहिँ अलिकति बेसिक चाहिँ ट्रेनिङै दिएर गर्न सकिन्छ कि त्यसले गर्दा त्यो कोर्स लगिँदै गर्दा त्यो कोर्स पढाउन सक्ने जनशक्ति निर्माण गर्ने सन्दर्भमा पनि सोच्यो भने इफेक्टिभ हुन्छ जस्तो लाग्छ। जन्मेको बच्चाले दुध खानु पर्यो भने रोएर आमासँग कराउँछ र यसलाई त्यो बच्चाको राजनीति भनिन्छ। चुनाव नजिकबाट मजाले हेऱ्यो, यो पटक थोरै रे, यो पटक होइन बारम्बार राजनीतिले पत्रकार चलायो कि पत्रकारले नेता चलायो? होइन, यो त हरेक चुनावमा तपाईँले किन पत्रकारको चुनाव गर्नुहुन्छ? तपाईँ पनि एउटा जिल्लामा बसेर गाउँबाट आउनुभएको मित्र हुनुहुन्छ, तपाईँको गाउँमा पनि त्यहाँ खानेपानी उपभोक्ता समिति गठन गर्दाको अभ्यास सम्झिनुहोस् त है। त्यो चरम पोलिटिक्स चाहिँ यो पार्टी पोलिटिक्स भएर 2 दिन 3 दिन गठन हुन नसकेर उसले भएर चुनाव भएर जनतालाई खानेपानीको योजना छ, बजेट पनि छ, 6 महिनामा त्यो चाहिँ कार्य सम्पादन गरेर पानी खुवाउने काम हो, त्यसमा पनि पोलिटिक्स हुन्छ भने हाम्रो समाज त्यसरी ध्रुवीकृत हुँदै गर्दा पत्रकार महासङ्घ जस्तो यति ठुलो पुरानो संस्थाको इलेक्सनका बेलामा पोलिटिकल इन्ट्रेस्टहरू देखिन्छन्। तपाईँले मात्रै होइन, धेरै साथीहरू मलाई पोलिटिकल इन्ट्रेस्टको कुरा गर्नुभयो। मैले त आफ्नै अनुभव छ, म 3 पटक केन्द्रीय समितिको निर्वाचन लड्दै गर्दा पोलिटिकल इन्ट्रेस्ट मात्रै होइन, अन्य ढङ्गका स्वार्थी समूहहरूका इन्ट्रेस्ट ग्रुपहरूका चाहिँ चासो पनि त्यहाँ प्रकट हुन्छन्। तर चुनावको बेलामा चुनाव जित्नका लागि लडिन्छ भन्ने आधारमा ती कुराहरूलाई होइन नाइनास्ती नेतृत्व के अरे उम्मेदवारहरूले नगर्लान्। तर सङ्कल्प के हुन सक्नु पऱ्यो भन्दाखेरि म निर्वाचित भएको भोलिपल्टबाट यी इन्ट्रेस्ट ग्रुपका चाहिँ तपाईँका एजेन्डाहरू मैले त्यहाँभित्र प्रवेश गर्न दिँदैन, मेरो आफ्नो विधि विधान मूल्य मान्यता यो संस्थाको जुन छ त्योभन्दा बाहिर म जान्न भन्ने सङ्कल्प नेतृत्वमा भयो भने ती इन्ट्रेस्ट ग्रुपहरू त्यही 2-4 महिना भनौँ न त्यो चलखेल गर्ने हो, त्योभन्दा बढी उनको कुनै अर्थ रहँदैन। त्यसले गर्दा त्यो विषय अब मतलब निर्वाचन भयो, 25 गते निर्वाचन भयो, अर्को 25 हामी पुग्दैछौँ, अब ती इन्ट्रेस्ट ग्रुपहरूको कुनै पनि स्वार्थ पत्रकार महासँग प्रवेश गर्दैनन्। ती राजनीतिक तपाईँको चाहनाहरूको कुनै असर यहाँभित्र रहन्न। सबै साथीहरू ढुक्क भएर यो चाहिँ एउटा भनौँ न मर्यादित साझा संस्थाका रूपमा रहन्छ। यो नेतृत्वको तर्फबाट मात्रै सङ्कल्प गर्दछु। आजको विशेष दिनमा हामी छौँ, त्यस कारणले पनि अन्तिममा छौँ, लगभग कार्यक्रमको समय सकिने लागेको छ। यहाँका आगामी एजेन्डाहरूलाई समेट्दै पत्रकारको आर्थिक उपलब्धि र कामको सुरक्षालाई यहाँले कसरी हेर्नुहुन्छ? अब कर्म गरेपछि आर्थिक उपलब्धि पनि हुनु पऱ्यो र कर्म गर्दै गर्दाखेरि उसको जुन चाहिँ तपाईँको उसको त्यहाँ भनौँ न यो कपिराइट चाहिँको त अहिले प्रचलन छ, कानुनै बनेको छ, उसले जुन त्यहाँ कर्म गर्छ त्यो आधारमा उसको चाहिँ पेसागत सुरक्षा सुनिश्चित हुनु पऱ्यो। यसमा सैद्धान्तिक रूपमा व्यावहारिक रूपमा र यसलाई चाहिँ एजेन्डागत रूपमा पनि यो कुरामा विमति राख्ने ठाउँ छैन। त्यसको लागि जस्तो सुकै लडाइँ लड्न पनि पत्रकार महासङ्घ तयार छ, पहिलो कुरा। दोस्रो कुरा, मेरो कार्यकाललाई कसरी अगाडि बढाउँछु भन्ने सन्दर्भमा
अब पत्रकार महासङ्घको लक्ष्य भनेको प्रेस स्वतन्त्रताको सुनिश्चितता र श्रमको उचित अभ्यास हो। हाम्रा हरेक निर्णयहरू यी दुईटा कुरालाई प्राप्त गर्नतर्फ केन्द्रित हुनेछन्, त्यो प्रतिबद्धता जनाउँछु। तेस्रो कुरा, नेतृत्वको एउटा चाहिँ क्षमता के हुनुपर्छ मलाई लाग्छ भन्दाखेरि समकालीन समस्या पहिचान गरेर त्यसलाई उचित ढङ्गले सम्बोधन गर्ने चाहिँ तपाईँको एउटा कन्फिडेन्ट र त्यो साहस र त्यो क्षमता राख्नुपर्छ नेतृत्वले। त्यो त अहिले हामीले चाहिँ म निर्वाचन 1 महिना अगाडि निर्वाचन लड्दै गर्दाखेरि बनाएको सूची र आज बनाउँदै पर्दाको सूची फरक छ, किनभने हामी यो पेन्डामिकले जुन ढङ्गको चाहिँ तपाईँको मारमा छौँ, यति बेला मैले चाहिँ त्यति बेलाका एजेन्डा मात्रै कार्यान्वयन गर्छु भनेपछि म असफल हुन्छु। त्यसले गर्दा अहिले भने नि हामीले अब मेरो गेस्ट हाउसलाई, मेरो संस्थाको गेस्ट हाउसलाई क्वारेन्टाइन बनाउनुपर्छ कि भन्नेसम्म सोध्नुपर्ने अवस्था आएको छ। त्यसले गर्दा उपस्थित प्रब्लमको आइडेन्टिफाई गरेर त्यसलाई एड्रेस गर्नका लागि चाहिँ तपाईँको एउटा दृढ इच्छा शक्तिका साथ चाहिँ तपाईँको योजना बनाउनु नै नेतृत्वको क्षमता हुन्छ। मेरो नेतृत्वको टिमले यो विषयमा आफूलाई निपुण देखाउने सम्भव भएसम्मको प्रयास गर्नेछ। हस्, यहाँको अमूल्य समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। आज यो महत्त्वपूर्ण दिनमा यो अवसर दिएकोमा तपाईँ र यो टेलिभिजनलाई धन्यवाद दिन चाहन्छु र सम्पूर्ण दर्शकहरूमा पनि हार्दिक आभार, कृतज्ञता र प्रेस स्वतन्त्रता दिवसको अवसरमा हार्दिक बधाई शुभकामना दिन चाहन्छु। हस्, धन्यवाद। दर्शकबिन, आज हामीले विश्व प्रेस स्वतन्त्रता दिवसको अवसर पारेर नेपाली पत्रकारिताको वर्तमान अवस्था, चुनौती र अवसरका विषयमा नेपाल पत्रकार महासङ्घका नवनिर्वाचित अध्यक्ष विपुल पोखरेलसँग कुराकानी गऱ्यौँ। भोलि फेरि नयाँ विषयवस्तु र नयाँ व्यक्तित्वका साथ यहाँहरू समक्ष उपस्थित हुने नै छौँ। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन HD। नमस्कार।